Sebastian Conte ce de la पच्चिस्टे के जस्तो ठान्दिन इङ्ग्लिस हिन्दी जान्दिन कोही सानो हुँदैन कोही सानो हुँदैन लुदैमा र रुदैमा ज्यान लुरेको हुँदैमा किन लाउँछ होला सबलाई बुढो देखे जाए छोरा वर्ष देखे उमेर पुगेपछि सबलाई त्यस्तै त्यस्तै हो रोगी भाषी यस्तै सम्मान भाछ दुनियाको हाई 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 जुग जुग जिए मेरा भाइ लोक सङ्गीतलाई सँगसँगै नयाँ प्रतिभा जोसँग प्रतिभा छ उहाँलाई त्यति सपोर्ट गर्नुहुन्छ राण सरले उहाँप्रति एकदम सम्मान छ लोक सङ्गीतलाई जुन माया गर्नुभएको छ जुन आशीर्वाद दिनुभएको छ अहिले यी नेपाल रोजगार खोले जुन हिसाबले चाहिँ नि लोकगीत प्रवर्धन यहाँ लाग्नु भएको छ नि स्टोरीमा यी नेपालमा त अहिलेसम्म मैले गीत कति सुनेको छु उसिङ्कल शब्द गायो भने अहिलेसम्म मैले अप्लो भएको सुनेको छु अहिलेसम्म ए आफ्नो आफ्नो दुःख त जुनलाई पनि छ जुनलाई पनि छ यो त एकदम राम्रो छ भनेर मैले पहिले भनेको थिएँ होइन सुरुमा होइन सुरुमा कोठामा सुन्नु त यसले एक लाइन मात्रै सुन तर मैले बोल्दा बोल्दै तँलाई घाँटी मर्नु विशेष गर्दैछ बल्ल पच्चिस देखेको सम्राट सर सम्राट सर पच्चिस ठेके जस्तो ठान्दिन इङ्ग्लिस हिन्दी जान्छ सानो हुँदैन
कोही सानो हुँदैन लुदैमा र रुँदैमा ज्यान लुरेको हुँदैमा यति बेला आशीर्वाद छ हाम्रो जुग जुग बाँच्दै यही खुसीमा नाच नाच्दै भन्यो भाइले यही रमाइलो गर्ने हो नाच्दा नाच्दै मर्ने हो ठिकै भन्यो भाइले यही रमाइलो गर्ने हो नाच्दा नाच्दै मर्ने हो नाच्दा नाच्दै मर्ने हो मान्छे बुढो भए नि धप धपी बोल्या दाइको बर्थडे मान्न संजोगले भेट भएकोमा के खानालाई आगो साथी भन्छस् होइन कहिले चिन्ने त तैँले मैले हो नि चिन्ने कल्ले पैसा पैसा दिने शङ्का गरे ठिक शङ्का गरे ठिकै छ
आज भेट भइयो अब भेट कहिले हो सर्दै दिनी मैले त मलाई जन्माइस कि नागरिकता देखेको किन चालु साथी होस् नि मनमुटुमै अटाएँ झन् एक वर्ष भयो आफ्नै साथी हो नि मान्छे सानो हुन धराधारी रुदैमा ज्यान सुकुटे हुँदैमा किन लाउँछ होला सबलाई बुढो देखे जाँदै उमेर पुगेपछि सबलाई त्यस्तै त्यस्तै हो रोगी भाषी मलाई पाए माया लाम जस्तो बुढी खोज्न एन्डिङ हजुरबाट नि अलि नजिक आएर हे मैले कति खोलौँ तिम्रे कुरा खोल्छौ कि श्यामले पनि बोल्छौ कि मैले कति खोलौँ तिम्रे अहिले सम्मान भएछ दुनियाँको हाई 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 जुग जुग जिए मेरा भाइ
भाइ भन्दै त ल यो त ल के भन्नु अब अरे भन्दा हिन्दी यसै बुढो भए अब सुत्न आँट्ने कि तिमीले के काट्ने कि यसै बुढो भए अब सुत्न आँट्ने कि तिमीले के काट्ने कि यसै बुढो भए अब सुत्न आँट्ने कि तिमीले के काट्ने कि यसै बुढो भए अब सुत्न आँट्ने कि तिमीले के काट्ने कि सम सम अझै भाइ दिउ न इङ्ग्लिसमा हिन्दीमा आउनु न अनि नजिक हे एसेन्जाली दाइले आफ्नो सोच्या कसलाई हो पहिलो घाँस त ओके अब हामी केक काट्ने कार्यक्रममा छौँ. यो सरप्राइज राजन छेत्रीबाट भएको थियो. एकदमै 12 कति बेला बज्ला जस्तो भएको थियो होइन. रमेश दाई र राजन छेत्रीको प्लानिङ अघि नै पनि अन्तर्वार्ताको सुरुमा मैले भनेको थिएँ. दाई अब यो प्लानिङ सक्सेस हुन चाहिँ 12 बज्नु पऱ्यो. 12 बज्यो हो त्यही त 12 बज्यो 12 बज्यो 12 ठ्याक्कै 12 बजे. अब हामी चाहिँ केक काट्न चाहिँ सुरु गर्छौँ है. कसले पहिला दल्ने है त कसले पहिला दल्ने है त अब यहाँ उता फर्केर खानु ल मैले नि खानु पऱ्यो नि त्यसो फेरि पनि राजन सर लगाएँ सबैलाई धन्यवाद सर. खास मेरो हजुरआमा बित्नु भएको 3 महिना मात्रै भएको छ, त्यसले गर्दा मैले यो खासै सेलिब्रेसन गर्न मन लागेको थिएन. हजुर जाने गराएको थिएँ. त्यही पनि यहाँलाई जुन आशीर्वाद दिनुभएको छ, माया दिनुभएको छ, सबैप्रति हार्दिक सम्मान छ. यो म कार्तिक 14 जन्मेको, उमेर त गइरहन्छ. हजुर 40 लेखे जस्तै भयो कि दाई, अलिकति यताउता पर्छ, अलिक तलमाथि पऱ्यो, त्यसलाई पनि मान्दिनँ. माथि परे कि तल पर्दै पहिला आएकै मौकामा भनौँ न, तपाईँहरूको मित्रता 6-7 वर्षदेखि होइन, राजु नेपालले गरेको कार्यक्रम यो सरप्राइज सबै चिजको सरप्राइज भयो. एकदमै राजनजीले अमेरिका भइरहँदा पनि हामी यसरी प्रत्यक्ष रूपमा भेट्ने अवसर नजुदा पनि हामी चाहिँ सामाजिक सञ्जाल मार्फत भेट भएर पनि उहाँले धेरै सपोर्ट गर्नुभएको छ. जस्तै ए कलेजी फाट्यो मेरो कलेजी फाट्यो बैमानीले डाट्यो बैमानीले डाट्यो बैमानीले डाट्यो ए बैमानीले डाट्यो बैमानीले डाट्यो. हाम्रो सीता श्रेष्ठ पनि मैले गएको थिएँ, यसलाई पनि सबै चाहिँ नि खर्च पर्च के हुन्छ सबै उहाँले गर्नुभएको थियो. सपोर्ट गर्नु, मेरो सुरुको नयाँ नयाँ च्यानल थियो त्यहाँ पनि उहाँले सपोर्ट गर्नुभएको थियो. ए कर्म बलियो रहेछ बसी बसी खाऊ मेरी लुगुरी. निकिता पनि राम्रोसँगले सपोर्ट गर्नुभएको थियो मलाई. भनेपछि
लोकसङ्गीतलाई सँगसँगै नयाँ प्रतिभा जोसँग प्रतिभा छ उहाँलाई त्यति सपोर्ट गर्नुहुन्छ राण सरले, उहाँप्रति एकदम सम्मान छ, लोकसङ्गीतलाई जुन माया गर्नुभएको छ, जुन आशीर्वाद दिनुभएको छ, अहिले यी नेपाल रोजगार खोले जुनै सार्वजनिक लोकगीत प्रवर्धन यहाँ लाउनु भएको थियो नि सोरीमा, यी नेपालमा त अहिलेसम्म मैले गीत कति सुनेको छु, उसृङ्खल शब्द गायो भने अहिलेसम्म मैले अप्लो भएको सुनेको छु अहिलेसम्म, होइन उहाँ लोकसङ्गीत जोगाउनु लाउनु भएको छ, उहाँप्रति हामी सम्मान छ, जुन आत्ममा यहाँको पञ्चकोटीमा आएर यहाँको का दिउँसो कार्यक्रम गरेर अहिले बेलुका जाने चाहिँ मेरो सरप्राइज केक काट्दा म नै खुसी छु, यहाँप्रति हामी सम्मान छ। भाइ अब अर्को कुरा, तपाईँले अघि नै सुखद पक्षमा दुईवटा सुखद पक्ष मिल्यो आज, होइन हुन त तपाईँ अलिकति जुठोमा हुनुहुन्छ, यो दुःखद क्षणमा हुनुहुन्छ, तर सुखद पक्षमा अर्को सुखद के भयो भने तपाईँको गीत हिजो मात्रै यहाँ आउनुभन्दा अगाडि सार्वजनिक गर्नुभएको थियो, अहिले युट्युबमा पनि सर्वाधिक हेरिएको छ, टिकटक हेऱ्यो भने त्यो बाहेक केही छैन, होइन अब युट्युबको ट्रेन्डिङमा 3 नम्बरमा छ, टिकटक त्यत्तिकै हिट छ, टिकटकको त 1 नम्बरमै ट्रेन्डिङमा छ, यो उत्साह कतिको भइरहेछ दाइ? होइन खुसी छु, त्यो त साह्रै के छ नि, म गीत चल्यो भने पछि फुर्क पर्ने न, ए आफ्नो आफ्नो दुःख त जुनलाई पनि छ, जुनलाई पनि छ, यो गदाले मेरो नाम लिएन नि त, मलाई पीडा छ किनभने यो गीत यति धेरै सर्वाधिक चर्चा चलिरहेछ, अनि आज एउटा सरप्राइज के काटौँ, यति रमाइलो गरौँ भनेर राजन सरले के गरौँ सर भनेको, जुठो प्रयास नगरौँ क्या भन्नुभयो, अनि भन्ने तै उसले सर प्लिज आज यो कार्यक्रम नगरिदिनुहोस् भनेर भन्नुभएको थियो, किनभने घर परिवारमा नराम्रो मान्नु होला, आज हामीले यहाँ त रमाइलो मानेका छौँ तर घर परिवारमा हजुरआमा बितेको 3 महिना बितेको छैन, 4 महिना भएको छैन, ठुलोबा पनि बित्नु, ठुलोमा पनि बित्नु भएको छ, अनि नगरौँ कि भन्दा भन्दै, अनि मेरो मनले पनि मानेन, राज सर पनि मानेन, अनि सर भनेको, अनि त्यसपछि फेरि मेरो मैले पनि मानेन, होइन सर गरम यति त गरम भयो सर यार, तर यो विशेष हामीले आजको यो कार्यक्रम आयोजना गर्न राज सरले मलाई धेरै पहल गर्नुभएको थियो, आदरणीय राज सर धेरै धेरै धन्यवाद, जो यी नेपाल खोजी नेपाल खोजी घरको हाम्रो अध्यक्ष पनि हुनुहुन्छ, र आजको यो विशेष आजको कार्यक्रमको अध्यक्ष र आजको यो कार्यक्रमको जमघटको हाम्रो प्रिय व्यक्ति पनि हुनुहुन्छ, हामी सबैको प्रिय मान्छे हुनुहुन्छ, राजलाई धेरै धेरै धन्यवाद। दाइ अब अर्को अघि मैले भन्न खोजेको इतिहासमा सम्झ्यो होला, मेरो बुवा, मेरो मम्मी, मेरो परिवार, श्रीमती रेखा शर्मा, छोराछोरी, अलि अझै भइदिएको अझै मजा आउँथ्यो जस्तो लाग्छ, किनकि मैले दिउँसो त मेरो परिवार सँगसँगै थिएँ, यो रमाइलो बेलुका पठाइदिन्छु जस्तो भयो, पठाइदिएँ होइन, अहिले हुन्छ नि सम्झना आइरहेको छ, विशेष त मेरो बुवा रामा, मेरो जो साक्षात भगवान् हुनुहुन्छ होइन, उहाँको आशीर्वादले म यहाँ छु, विशेष त मेरो बुवा मैले जाति सम्मान छ, उहाँलाई साक्षात भोग पनि छ, मेरो पशुले कुरा काटिहालेँ, मैले पशुले कुरा काटिहालेँ, र म राजा सरलाई मैले छातीमा हात राखेर नढाँटी भन्छु, यो कार्यक्रम चाहिँ मैले मलेखोमा केक अर्डर गरिसकेको छु, भोलि जाँदा चाहिँ मलेखोमा एकैछिन खाजा खाने, र पशुपति शर्माको भोलि 14 गते मेन जन्मदिन भोलि हो, भोलि केक काट्ने कार्यक्रम छ सर, आज नकाटौँ भनेर राजा सरलाई भनेको, होइन सर तपाईँहरू उता रमाइलो आफ्नो सुरु गर्नुहोस्, आज यहाँ गरौँ भनेर भन्नुभएको थियो, ल ठिकै छ, अब उताको गर्नु परेन, मेरो अब केकको 1000 जोगियो मलाई, आज यता गऱ्यो उता रमाइलो पनि तर 2000 पऱ्यो नि त यहाँ त, फेरि यहाँ किन यति महँगो पर्यो, टाढो छ नि त है, यति टाढा आएर पनि यति टाढा आएर यति रमणीय स्थलमा आएर यति धार्मिक स्थलमा आएर पनि पशुपति शर्माको यति लोकप्रिय कार्यक्रमको होइन जन्मदिन मनाउन पाइयो, हामी यति सबै कलाकारको साथमा तपाईँ यति धेरै मिडियाकर्मीको साथमा जन्मदिन मनाउन पाइयो, साह्रै खुसी छ, मलाई लाग्छ फेरि मलाई फेरि पशुपति शर्माको घर परिवारले डराउन मान्छ कि भनेर कतै कमल शर्माले युट्युबमा हाल्नु प्लिज हालिदिनु ओके दाइ, अब मैले अघि भनेको एउटा इतिहासको पहिलो पनि होला सायद, तपाईँको एक दिनमा टिकटकमा एउटै टुक्का होइन 2 लाखभन्दा बढी गर्नु भनेको यो इतिहासको पहिलो हो दाइ, पहिले हो कि है, हो नि पहिल्यै हो नि, तर अरू गीत पनि यस्तो छैन कि दाइ, फेरि हामीले थाहा पायौँ सर, अरू पनि यसरी एक दिनमा यति गएको छैन, तर एक दिनमा गएको छैन, पशुपतिको गीतको इतिहासमा पहिलो हो यो, अरू गीत पनि एक दिनमा चाहिँ गएको छैन, युट्युबमा त गएको होला होइन, हामी के अरे म मात्रै बढी बाटो, रमेश दाइ तपाईँलाई चाहिँ मन नपरेको गीतहरू चाहिँ दाइको चल्छ, मन परेको गीत चल्दैन भन्नुभएको थियो होइन, तर यो गीत चाहिँ तपाईँलाई बाटामै मन पराउनु भएको थियो, होइन यो त एकदम राम्रो छ भनेर मैले पहिले सुरुमा होइन सुरुमा कोठामा सुन्नु त यसले एक लाइन मात्रै सुन तेरो मैले बोल्दा बोल्दै तँलाई घाँटी मर्नु, अनि पहिले कुरो त यसले रुममा बसेर कान्छा यति यस्तो गीत बनाएको छु, यो गीत के गर्ने होला, मैले कसरी निकालौँ यो गीत बनाएको थियो, ठिकै ठिकै लाग्यो कान्छा भने अहिले बेसरी राम्रो लाग्यो भने अब अहिले बेसरी खर्च गर्थ्यो, त्यो गीतमा बेसरी खर्च गर्थ्यो, ठिकै ठिकै लाग्यो भनेको, अनि
अरू दुई चार ठाउँमा नै सुनायो अहिले होइन, अरू सबैले ठिकै ठिकै माने, तर एउटा समय के हुन्छ भने नि दर्शक श्रोताले कस्तो गीत मन पराउनुहुन्छ, कस्तो गीत रुचाइन्छ भन्ने कुरा नि तपाईँ हामीले पहिल्यै मूल्याङ्कन गरेर बनाइन्न. आफूलाई मन परेका आफूलाई एकदम विश्वास गरेर सिर्जना बजाएर निकालिन्छ. यसलाई विश्वास गरेको सिर्जना मैले यसरी निकालेँ पनि, मैले मादल मात्रै बजाएर सारी मात्रै रेटेर मैले यो गीत निकालेँ भने पनि यो गीत चल्छ भन्ने आएको थियो. अनि अवसर पाइयो, खुसी लाग्यो. दाईलाई धेरै धेरै धन्यवाद छ. अझै प्रगति गर्दै जानुहोला, स्याङ्जाको नाम राख्दै जानुहोला. स्याङ्जा मात्र नभइकन समग्र नेपालको नाम राख्दै हुनुहुन्छ. विश्व जगतमा समुद्र पारी पनि आफ्नो दोहोरीको इतिहासलाई अगाडि बढाउँदै हुनुहुन्छ. यहाँलाई अझै अग्रिम शुभकामना, अझै अगाडि बढ्दै जानुहोला होइन. स्याङ्जाको आफ्नो रहन सहन, आफ्नो रीतिरिवाज, आफ्नो घर जग्गा जमिनहरू, आफ्नो पुर्ख्यौल थलो पनि बिर्सन भए होइन, हुँदैन. हामीले गीत गाउन हिँडे पनि आफ्नो के अरे जन्म थलो जहाँ भए पनि बिर्सन हुँदैन. मान्छेले पैसा कमाएर देश विदेश जान्छन्. ऊ राजन दाईले उहाँ विदेश गएर कति कति डलर कमाउनु भयो होला. उहाँ पनि सेवा सुविधाले सम्पन्न भएर खुट्टा हाप्र हम्मार आफ्नो गाउँमा यो पञ्चकोटमा आएर, बागलुङ पञ्चकोटमा आएर यति राम्रो विकास गर्नुभएको छ, यति राम्रो कलाकारहरूलाई ल्याएर आफ्नो प्रचार गर्नुभएको छ. त्यस्तै तरिकाले अन्य साथीहरू, अन्य नेपालीहरूले पनि देश विदेश जाम तर त्यहाँ सिकेका सिपहरू नेपालमै ल्याएर फेरि गामठाम बनाम भन्ने कुरालाई यही कामना गर्दछु. हाम्रो पशुपति दाई को आजको जन्म जयन्ती है हजुर. आज के खाने अवसर जुटेको छ, सबै प्रति सम्मान छ. दाईलाई धेरै धेरै शुभकामना. अझै माथि जानुहोला, अझै अब हाइट बन्न छोडे के अरे इज्जत प्रतिष्ठा बढ्दै अब राजन दाईले थोरै शुभकामना मात्रै, राजन छेत्रीको पनि शुभकामना, त्यसपछि हामी यो कार्यक्रमबाट बिदा पनि हुन्छौँ. राजन दाई तपाईँले अब चिनेको पशुपति शर्मा र आज यसरी जन्मदिन मनाइरहँदा दाईलाई कसरी शुभकामना दिनुहुन्छ? र मेरो चाहिँ धेरै लगभग करिब 4-5 वर्ष अगाडि हुनुपर्छ. हामी चाहिँ सुरुमा बेमानीले ढाँट्यो हो, त्यहाँबाट चाहिँ हामी चाहिँ सामाजिक सञ्जालबाटै हामी हाम्रो चाहिँ चिनजान चाहिँ सुरु भएको थियो. र हामी अहिले प्रत्यक्ष लगभग म करिब 11 वर्षपछि चाहिँ नेपाल आएँ र प्रत्यक्ष भेट चाहिँ हाम्रो चाहिँ पहिलोपटक हो. र सामाजिक सञ्जालबाट एउटा फेसबुकको माध्यमबाट हाम्रो चिनजान भएको यो अहिले मित्रता प्रत्यक्ष जसरी चाहिँ फेसबुकबाट भयो र अहिले प्रत्यक्ष हामी चाहिँ चिनजान भयौँ, त्यो यति गाढा हाम्रो चाहिँ जसरी चाहिँ एउटा मित्रता यति राम्रो यति यति गाढा यति हामी जसरी अहिले छौँ मित्रता, जसरी मैले उहाँलाई निमन्त्रणा गरेँ, जसरी हाम्रो रमेश राज भट्टाचार्यलाई निमन्त्रणा गरेँ, एक आखरमै उहाँहरू मेरो निमन्त्रणा स्वीकार गरेर मेरो यो जन्मभूमिमा यसरी चाहिँ आइदिनु भएको छ. म उहाँलाई एकदम तपाईँकै जन्मभूमिमा जन्मदिन पनि मनाउनु भयो, जन्मदिन सँगसँगै के अरे जन्मभूमिमा आउँ उताको दिनमै मेरो उहाँको जन्मदिन रहेछ भने त म अघि भर्खर हाम्रो रमेश सरले भनेरै मैले थाहा पाएको थिएँ. र उहाँको जन्मोत्सव यसरी मनाइएको छ, एकदमै हामीलाई खुसी लागेको छ. र उहाँको चाहिँ उहाँलाई एकदमै शुभकामना दिन चाहन्छु. हस् धन्यवाद. हुन्छ धेरै धेरै धन्यवाद भयो होइन. ल केक बाँडौँ, केक बाँडौँ. ल खिचौँ खिचौँ फुलमाला. टिका लगाइदिनु मिलेन, फुलमाला मात्रै लगाइदिनु. हजुरले यो पञ्चकोटको धेरै त्योभन्दा अगाडिको दिनहरू वर्षहरू एकदम उल्लास भए वातावरण बितोस्. यो ठाउँ हजुरले यो ठाउँमा लेखेर धेरै धेरै मान्छेको मन जित्नु भएको छ. सायद यति मान्छे उपस्थित भएको पञ्चकोटमा पहिलोपटक मन जित्नु भएको छ हजुरको सेवा होइन.